साथियों तपाईहरुलाई थाहा नै छ भौगोलिक रूपमा नेपाललाई हिमाली पहाडी र तराई गरेर तीन भागमा विभाजन गरिएको छ त्यसैले यहाँका हरेक ठाउँमा जनसंख्या पनि एकनासको छैन हिमाली र पहाडी भेगको तुलनामा तराई क्षेत्रमा जनसंख्या बढिरहेको पाइन्छ यसको प्रमुख कारणको रूपमा विकासका पूर्वाधारलाई लिन सकिन्छ किनभने हिमाली र पहाडी क्षेत्रको तुलनामा तराई क्षेत्रमा विकासका पूर्वाधारहरू बढिरहेका छन् त्यस्तै गरेर ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा जनसङ्ख्या धेरै रहेको पाइन्छ तर के तपाईँलाई थाहा छ नेपालका सबभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू कुन कुन हुन् आजको भिडियोमा हामी नेपालकै सबभन्दा कम जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नु आउनुहोस् सुरु गरौँ नम्बर मनाङ जिल्ला मनाङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा अवस्थित हिमाल पारीको सुन्दर जिल्ला हो यो जिल्लाको कुल क्षेत्रफल 2246 वर्ग किलोमिटर रहेको छ तर यो नेपालको सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला हो यो जिल्लाको जनसङ्ख्या भने 6538 रहेको छ नम्बर दुई मुस्ताङ जिल्ला मुस्ताङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चलको सबभन्दा उत्तरमा पर्ने जिल्ला हो हिमाल पारेको जिल्लाको नामबाट चिनिने यो जिल्ला धौलागिरी र निलगिरी गरी दुई अग्ला हिमालहरूको बिचमा अवस्थित छ करिब 3000 वर्षभन्दा अगाडि पुरातात्विक उत्खननबाट देखिए अनुसार यो क्षेत्रमा परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक नाका रहेको बुझिन्छ यसको सदरमुकाम जोमसोङ हो यस जिल्लाको पूर्वमा मनाङ पश्चिममा डोल्पा दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछन् करिब 3573 किलोमिटर क्षेत्रफलमा फैलिएको यस जिल्लाको कुल जनसङ्ख्या भने 13452 रहेको छ यो नेपालको दोस्रो सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला पनि हो नम्बर तिन डोल्पा डोल्पा नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलमा रहेका पाँच जिल्लामध्येको एक हो दुनै सदरमुकाम रहेको डोल्पा जिल्ला 7889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ सन् 2001 तथ्याङ्क अनुसार यहाँको जनसङ्ख्या 29454 रहेको छ क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला मानिने डोल्पा जिल्ला जनसङ्ख्याको आधारमा भने सानो जिल्लाको रूपमा परिचित छ नेपालको कुल क्षेत्रफलको 5.36% क्षेत्रफल ओगटेको डोल्पा जिल्ला नेपालको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला हो तर यो जनसङ्ख्याको आधारमा नेपालको तेस्रो सानो जिल्लाको रूपमा परिचित रहेको छ नम्बर चार रसुवा जिल्ला रसुवा नेपालको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत बागमती अञ्चलको उत्तरी भेगमा अवस्थित एक विकट हिमाली जिल्ला हो मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको यो जिल्ला नेपालको हिमाली प्रदेशका 16 जिल्लामध्येको एउटा जिल्ला पनि हो यो जिल्लाको पूर्वमा सिन्धुपाल्चोक दक्षिणमा नुवाकोट पश्चिममा धादिङ जिल्लासँग भौगोलिक सिमाना जोडिएको छ भने उत्तरतर्फ चिनको स्वशासित क्षेत्रको तिब्बतसँग यसको सिमाना जोडिएको छ करिब 1544 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्लाको कुल जनसङ्ख्या भने 44731 रहेको छ यो जिल्ला नेपालको चौथो सबभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला हो पाँच हुम्ला जिल्ला हुम्ला नेपालको तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलमा रहेको पाँच जिल्लामध्येको एक हो हालको कर्णाली प्रदेशमा पर्ने अत्यन्तै दुर्गम हिमाली जिल्ला हो हुम्ला जिल्ला करिब 5655 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हुम्ला जिल्लाको कुल जनसङ्ख्या भने 50858 रहेको छ हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हो यो नेपालको सबभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम पनि हो साथी हो यी थिए नेपालका पाँच थोरै जनसङ्ख्या भएका जिल्लाहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु